दर्शकबिन स्वागत छ यतिखेर हामी बिमला ओली यतिखेर हामी बिमला ओलीको घटनालाई लिएर प्रत्यक्ष चर्चामा अथवा संवादमा रहेका छौ उनले कसैको घरमा छिरेर चाहिँ कसैका श्रीमानलाई मेरो श्रीमान भनेर भनिरहेको कुराहरुले अहिले निकै नै चर्चा पाएको छ उनी एक रात हिरासतमा समेत बसिसकेकी छिन् तर अहिले उनी चाहिँ बिरामी भए भनेर अस्पताल भर्ना भइसकेपछि जन यो केसले अझै शंका गर्नुपर्ने ठाउँ देखिएको छ साच्चै नै बिमला ओलीको गल्ती नै छ कि 100% गलत नै हुन् कि राजनीतिक आश्रयमा कतै उनले आफ्नो जुन मुद्दालाई ढाकछोप गर्न खोजिएकी छैनन् कि भन्ने जनताका धेरै चासो जिज्ञासाहरू बाहिर आइरहँदाखेरि यो विषयमा चर्चा गर्नको लागि आज हामीले निम्ति आएका छौँ शेखर चन्द्रायजी स्वागत छ धन्यवाद के बुझ्नु भएको छ यो घटना तपाईँले हेर्नु भएको छ लुम्बिनी प्रदेशकी राज्य मन्त्री समेत हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्री बिमला ओलीको घटना यहाँले हेर्नु भएको छ है एकदम बुझिरहेको छु देशको मन्त्रीको घटना होइन सारा मिडियाहरूमा आइरहेका छन् न्युजहरूमा आइरहेका छन् नयाँ नि कुरै छैन अहिले यो विषयमा पुरै देशकै ध्यान गएको र यसमा सबैले चाहिँ यो अध्ययन गरेको यसमा चासो दिइरहेको अवस्था हो त्यसमा मैले पनि देखिरहेको छु एक त यौनको कुरा त्यो पनि विकृति यौन तपाईँको यी अब मन्त्री चाहिँ तपाईँको सिधै देखिन्छ यिनको पुरानो पृष्ठभूमि र हालको यो घटना पनि तपाईँको सिधै तपाईँको जोसँग उनको नाम जोडिया छ जोसँग उनको चाहिँ बोयफ्रेन्ड हो भनेर चाहिँ जो पहिला पनि चर्चामा आएको होइन उनले पो भाइ भनिन् त तर उनले गालामा मही खाएर त्यो जुन यौन तपाईँको चाहिँ आसक्ति जुन त्यो फोटोले देखाउँथ्यो जुन तस्विर भाइरल भएको थियो नि हो अब त्यसले के गर्नु यिनी एउटा मनो एउटा यौन रोगी यौन आसक्ति भएको महिला र यिनले आफ्नो चाहिँ त्यो यौन तपाईँको जुन एउटा ऊ हुन्छ बास्ना छ नि त्यसलाई दबाउन नसकेर छताछुल्ल भएर यिनी चाहिँ त्यहाँ मन थाम्न नसकेर थाम्न नसकेर त्यो सिधा देखिन्छ नि सिधा देखिन्छ तपाईँको यिनको के छ भनौँला भने अब यिनको कुनै एउटा योग्यता पनि थिएन यिनी एउटा चाहिँ तपाईँको चाहिँ यो लायकको मान्छे नै होइन बुझेन त्यो योग्य देशको माननीय मन्त्री हुने योग्य व्यक्ति नै होइन त्यस्ता व्यक्तिले जब यो पद पाउँछ नि र भ्रष्टाचार फेरि यिनको आउने पनि कस्तो छ यिनी एमाले एउटा निर्वाचित हेर्नुहोस् है यिनको पति एमालेको तपाईँको उत्तर कुमार ओली सांसद जसको दुर्घटनामा मृत्यु भयो भइसकेको त्यसले सहानुभूति त्योभन्दा पनि के हुन्छ भने एउटा बहालवाला सांसदको चाहिँ जो दुर्घटनामा मृत्यु भयो नि त त्यसले गर्दाखेरि उनको एउटा सहानुभूति एउटा विधवी महिलालाई चुनाव जिताइदिउँ भनेर चाहिँ जिताइदिए तर यिन त कस्तो खालको मान्छे थियो भने यिनको भित्र त पिचास थियो यौन पिचास बुझ्नु भएन त्यो यौन पिचास चाहिँ उनले के हो त भन्दा त्यो मान्य भइसकेपछि त यिनको अब आम्दानी पनि सुरु भयो होइन अब यिनले के गर्यो भने यिनले विचारै त्यागिने त अब एमालेबाट यिनी माओवादी बन्यो हेर्नुहोस् है दल बदलिने भने पनि त तपाईँको एउटा सिद्धान्त बदलिने विचार बदलिने कुरो भयो पार्टी बदलिने नीति बदलिने के को लागि भन्दाखेरि त तपाईँको चाहिँ अब आम्दानीको लागि पदको लागि पैसाको लागि होइन अब त्यो किसिमले विकृत किसिमले पैसा कमाइसकेपछि उनमा एउटा उन्माद भयो उनको जुन यौन उनी एउटा यौन पिपासु महिला थिइन् होइन उनको त त्यो उत्कृष्ट चाहना थियो त्यो उनले के गरे त भन्दाखेरि चाहिँ ती एकराजसँग चाहिँ उनको संसर्ग हुन थाल्यो होइन त्यो हुनु भइसकेपछि के भयो त भन्दाखेरि अब उनको श्रीमती पनि उसलाई गाँडो भयो छोरी पनि गाँडो भयो होइन अब त्यसले गर्दा के गर्दा भन्दाखेरि यिनको त्यो जुन विकृत मनस्थिति छ त्यो यौनिक जो मनस्थिति छ त्यसले उनलाई त्यो घट दुर्घटना गर्न पुऱ्याएको त सिधै देखिन्छ नि घरमा गएर तोडफोड भयो श्रीमती ए बाबा एक त आफ्नो आफूमाथि तपाईँको आरोप लान्छना भएको एकराज बस्नेत चाहिँ यसको बोयफ्रेन्ड हो होइन भनेर चाहिँ तपाईँको बजारमा आएको त्यो पहिलाको विषयलाई पनि गुपचुप गरेर भाइ बनाएर अनेक बनाएर यिनले नाटक गरिन् होइन समाजको प्रेसर गरिएको थियो भनेर पनि कुरा त्यो त हुँदै होइन फोटो देखिन्छ त कहाँ फोटोसप गरेदेखि नि त्यो त हेरेँ त हामीले एउटा चाहिँ तपाईँको त्यो चिज अहिले प्रमाणित गरियो नि त यो घटनाले त प्रमाणित नै गरिदियो नि वास्तवमा त्यो चिज त उनले भनेको गलत रहेछ होइन उनी त फटाइ हुन् त्यो बेलामा पनि उनीको उनको त्यो उनीसँग सम्बन्ध थियो होइन त्यसलाई दुनियाँबाट बच्नको लागि चाहिँ अब दुनियाँको त अब जनताले भोट दिएका मत दिएका चाहिँ जनताले त जवाब खोज्छन् नि उसले त्यसबाट बच्नको लागि त्यो एउटा चाहिँ उनले एउटा नाटकीय एउटा तपाईँको चाहिँ गलत किसिमको चाहिँ एउटा कुरा गरेर बस्ने कोसिस गरे हो होइन अब त्यो के हुन्छ भनौँला भने अपराधी त ढिलो चढ त फस्छ त यो धुरीबाट पाप गराएको हो कि बुझ्नु भएन अब यिनी चाहिँ गएर अब हुँदा हुँदा यिनको चाहिँ अब जो विवाहित श्रीमती छ
तिनलाई देख्न नसक्ने भएन उसको बच्चालाई देख्न नसक्ने भएन घरमा गएर एउटा चाहिँ पशुले आक्रमण गरे जस्तो हिंसक आक्रमण हो त्यो त लुगा च्यात्ने पर्दा च्यात्ने गएर नि यो मैले किन्या लुगा भन्ने जे पनि मेरै खपत पैसाले चाहिँ चल्याछ भन्ने हैन कहाँ गयो त्यो भनेर चाहिँ तपाईको अब त्यो खोजी गरेको बिचरा उले बिस्तारै बिस्तारै आफ्नो साच्चै हो रहेछ भने त उनलाई त भ्रष्टाचारको मुद्दा पनि लाग्छ भ्रष्टाचारको मुद्दा पनि लाग्छ छानबिन गर्दिन पनि लाग्छ यहाँ त यिनलाई मात्रै हो र भने देशको सबै नेतालाई छानबिन हो नि भ्रष्टाचारको मुद्दा लाग्छ नि यहाँ त पिउन र खर्जालाई मात्रै छ पच्चिस वर्ष माथि मात्रै हो नि दण्ड हिँड्दाको अवस्था छ विकराल रूप लियो त्यसपछि गाउँलेहरू आए होइन त्यसपछि प्रहरी होइन अब त्यहाँ ढोकाबाटै हल्ला गरेर गएको छ ए कहाँ छ एक राज भन्दै खो लुगा भनेर होइन भित्र गइसकेपछि तेरीमा कहाँ लुगाइस् भनेर भनेको छ तपाईँको चाहिँ श्रीमतीलाई गएर ठाडै एउटा तपाईँको चाहिँ एक किसिमले भन्नुहोस् न एउटा बेसिया जस्तो आइमै हो नि त तपाईँको अर्काको लोग्नेसँग अर्काको लोग्नेसँग सुत्नेलाई के भन्यो त होइन त्यो त पतित हो नि बुझ्नु भएन ए बाबा छानबिन गरिदिने बित्तिकै यिनको त तपाईँको चाहिँ यिनको विषय बोल्नलाई डराउनु पर्ने कुरै छैन यो त प्रमाणै बाहिर आइसक्यो होइन आफै प्रमाणित गरिरहेको छ यिनको यिनको चाहिँ क्रियाकलापले नै प्रमाणित गरिरहेको छ अहिले त त्यो समाजमा यिनी छिछिर धुर्दुर छन् त्यहाँ ठाउँमा बस्न नसक्ने अवस्था छ उनलाई पुलिसले विशेष तपाईँको एस एस्कर्टिङ गरेर चाहिँ ल्याउनु पर्ने अवस्था छ नियन्त्रणमा राखेको थियो दबाब यति आयो कि डिएसपीले धान्न सकेन नभए डिएसपीले पहिला त कुरा सुनेका थिएनन् भन्ने खालको कुराहरू होइन त्यो त अब यो कस्तो छ भन्नु होला भने तपाईँले भनिहालेँ नि तपाईँको यो देशमा दण्डहीनता छ नेतालाई कारबाही लाग्दैन यी गणतन्त्रवादीका काङ्ग्रेस कम्युनिस्ट माओवादी यो जुन उपेन्द्र यादवका पार्टी बाबुरामका पार्टी छन् यी कसैलाई पनि कारवाही हुँदैन तपाईँको चाहिँ यिनले जे गरे अब प्रचण्डले 5,000 मान्छे मैले मारेको हुँ भनेर स्वीकार गरे हो नि तपाईँको त्यो पनि टुडी खेलबाट त्यो पनि हजारौँ मिडियाको सामु नि उसलाई कारवाही भएन नि सभामुख हेर्नुहोस् सभामुख तपाईँको चाहिँ हत्यारा हो उनको श्रीमतीले सिधा जाहेरी दिएका छन् गाउँका मान्छे देख्ने आँखा देख्ने मान्छे छन् मुद्दा सर्वोच्चमा छ सभामुख चलाइरहेको छ जुन त कुनै गैर कानुनी कुरा मिल्दै मिल्दैन सर्वसाधारणलाई भए त श्रीमतीको जाहेरी पछि त उनी त नाममा पर्नुपर्ने हो नि हो त तर उनी त फुटबल तानी मुख्यमन्त्री त्यही त अब यहाँ अब समाचारमा आइरहेको छ सुन्नुहोस् न यहाँ के छ भन्नु होला भने जुन लगातार दबाब दिएपछि उनी फुटबल तानी भनिएको छ हो प्रहरी डिएसपी जुन त्यहाँको जिल्ला प्रहरी कार्यालय छ नि तिनले कारवाही गर्न खोजे तिनले त्यहाँ सिधै देखाए प्रहरीको चाहिँ अब उनको त बडीगार्ड पनि थियो नि त होइन त्यो पिएसओ थियो पिएसओसँग सोधियो तिन देखियो गाउँले जोगियो गाउँले सबै मिलेर हुज्रिहाले होइन जाहेरी दिएछ नि त त्यहाँ त गाउँले पुरै सिडियो के अरे डिएसपी कार्यालय घेरेर होइन दिएको छ घटनाक्रम घटेको छ अर्काको घरमा गएकै छ हिंसक व्यवहार गरेकै छ होइन भिडियो बाहिरिएको छ सारा जनमानस छ भनेपछि चाहिँ होइन सबै प्रमाण पुगेको छ त्यसपछि उसलाई कारवाही गर्न अगाडि बढ्न बित्तिकै यो त नेता परिन् त्यो पनि माओवादीको होइन त्यसपछि के भयो त भन्दाखेरि प्रहरीमाथि दबाब भयो त्यो दबाब स्थानीय चाहिँ दबाबबाट नटेरेपछि मुख्यमन्त्रीले तपाईँको प्रचण्डलाई गुहारेको प्रचण्डले तपाईँको चाहिँ यो गठबन्धनको सरकार राष्ट्रिय सरकार छ नि यदि यो चाहिँ तपाईँको चाहिँ कारवाही चाहिँ यसलाई हुन्छ र चाहिँ यसलाई बचाइएन भने गठबन्धन तोडिदिन्छु भन्नेसम्म कुरा आयो यहाँ कसलाई भनेको त शेरबहादुरलाई त्यही त अब यो विमलाको यौन काण्डले सरकारको अब यहाँ केन्द्रीय सरकार नै हल्लिने अवस्था आयो बुझ्नु भएन अनि शेरबहादुरले आफ्नो सरकार बचाउनलाई तत्काल तपाईँको प्रहरी आइजिपीलाई तपाईँको सम्बन्धित डिआइजीलाई क्षेत्रीय डिआइजीहरूलाई सबैलाई गरेर बाबा यो त सरकार जान्छ यसलाई जसरी नसुन्नु भनेपछि अब बुटोल मगाएर स्कटिङ गरेर हेर्नुहोस् बुटोल ल्याएर अहिले न तपाईँको चाहिँ अब हस्पिटलमा चाहिँ बिरामीको बहाना नाटक गरिएको छ मुख्यमन्त्री कुलप्रसाद केसीको लगातार दबाबपछि बुटोल पठाइयो भनेर भन्यो हो त त्यो अब लोकल त्यो त हुने हो त कुलप्रसादको त के छ भने उ त गर्व उनको गर्व कुलप्रसाद मुख्यमन्त्रीको सरकारको एउटा सदस्य हो नि उ त तत्काल त कुलप्रसादको कुर्सी हल्लिने भयो नि कुलप्रसादले आफ्नो कुर्सी हल्लेपछि प्रचण्डलाई गुहारे प्रचण्ड मार्फत शेरबहादुरको कुर्सी हल्लियो प्रचण्डले फेरि शेरबहादुरको कुर्सी हल्लायो र आफ्नो आफ्नो कुर्सी बचाउनको लागि उनीहरूले चाहिँ तपाईँको चाहिँ यो नाटकीय खेल खेल्न पुगे तर यो दुर्भाग्यपूर्ण कुरा हो यो देशको अहिलेको जो राजनीतिक अवस्था छ यो अवस्था चाहिँ योभन्दा पहिला पनि
तपाईको चाहिँ यो महराको जुन कृष्णबहादुर महरा सभामुखको पालामा पनि केही कुरा हो मोहन मानिया चाहिँ तपाईको 5 लाख रुपैयाँ धरोडीमा छोडेको छ के कहानी हो या यस्ता मान्छे चाहिँ तपाईको चाहिँ पर्छन् तर तपाईको चाहिँ जो पर्न नपर्ने हो उला थुनराको अवस्था पनि यहाँ छ जहिले पछि त उनी थुनामा बस्नु पर्ने लगभग देखिन्छ तर उनी त बेहोस भएको नाटक भनौ अथवा काही पनि कुनै पनि त्यो कारणले गर्दा अहिले अस्पताल भर्न भर्न छ कहाँ त्यो त्यो त्यस्तो उन्माद मान्छे बेहोस हुन्छ गाडीमा चढेर आनन्दले चाहिँ अब चाहिँ हिँडिरहेछ के को बेहोस हुने हो बुझ्नु भएन कुनै बेहोस पनि भएको छैन अस्पतालमा छिन् नि त डाक्टरले पनि अहिले सुगरदेखि लिएर अनेक कुराहरू बिग्रिएको छ चेक गर्दैछौँ अब बलात्कारी कृष्णबहादुर महरा त बलात्कारी नभएको भएर निस्क्यो यहाँ त अदालतको के कुरा या डाक्टरको के कुरा बुझ्नु भएन जब एउटा माफिया तन्त्र रहन्छ नि एउटा सरगना तन्त्र रहन्छ त्यस कारण यी सबै कुराहरू नाटकीय कुराहरू तयार हुन्छन् उनको लागि या जनता मात्रै फस्ने हो तपाईँको चाहिँ साना मान्छेहरू मात्रै फस्ने हो बुझ्नु भयो राष्ट्रवादी फस्छन् देशभक्त फस्छन् अब यस्ता अपराधीहरू चाहिँ बुझ्नु भएन यी अपराधीहरूको यी खुलेआम तपाईँ जुनसुकै तरिकाको अपराध गर्नुहोस् यहाँ बुझ्नु भएन उनीहरू खुल्ला छन् जे गरे पनि भयो यहाँ कुनै कानुन लाग्दैन यो तपाईँको यो दुर्भाग्य यो माफिया राज छ यो देश माफियाकरण भएको छ माफिया राज छ यी कुनै राजनेता होइनन् यहाँ कुनै विचार चल्दैन यहाँ कुनै सिद्धान्त चल्दैन अब तपाईँको चाहिँ टाउको काट्ने र तपाईँको चाहिँ टाउको चाहिँ तपाईँको चाहिँ काटेर चाहिँ इनाम दिन्छु भनेर घोषणा गर्ने र टाउको चाहिँ तपाईँको चाहिँ मूल्य हुने चाहिँ यहाँ मिल्न सक्छन् भने यो देशमा सबै तपाईँको छ यो दुर्भाग्यपूर्ण अवस्था हो हेरौँ त अलिकति पलको घटना र यसमा अलिकति केही सिमिलारिटी देखिन्छ पल त बिचरा चाहिँ राष्ट्रवादी एउटा चाहिँ तपाईँको देशभक्त चाहिँ एउटा कलाकार थियो नि त्यस कारण उनलाई त अब उनलाई फसाइएको छ हेर्नुहोस् जहाँ तपाईँ दुईजनाले निर्णायक छ जहाँ प्रमाण छैन कसैले देखेको छैन जाहेरी तपाईँको सबैले त्यो उक्साको रिसमा भनेको हुँ हाम्रो संसर्ग भएको छैन हाम्रो कुनै करणी भएको छैन र केटाकेटी भनिरहेको छ बुझ्नु भएन त्यत्रो राष्ट्रिय महत्त्वको छ तर यहाँ के छ भने त्यो राष्ट्रवादीले धारको मान्छे देशभक्त धारको मान्छे त्यो त गणतन्त्र धारमा त ऊ छैन तपाईँको यो जुन अहिलेको चाहिँ यो माफिया तन्त्रभन्दा त ऊ विरोधी मान्छे यहाँ अब यहाँ न्यायाधीशले पनि छोड्दैन त्यो अवस्था यो देशमा छ गणतन्त्रवादी तपाईँको गणतन्त्रवादी तपाईँको चाहिँ यो सङ्घीयवादी भन्छ नि धर्मनिरपेक्षवादी यिनलाई यो देशमा कानुन छैन यिनले जति भ्रष्टाचार गरे पनि हुन्छ यिनले जति तपाईँको अपराध गरे पनि हुन्छ यिनलाई अब कुनै पनि तपाईँको चाहिँ दण्ड छैन दण्डहीनता यो मुलुकमा छ र यी यस्ता त्यसको कारणले गर्दाखेरि यी मन्त्री भएका मान्छेहरू यहाँ तपाईँको चाहिँ यौन पिपासु भएर निस्किने बुझ्नु भएन तपाईँको चाहिँ हेर्नुहोस् त तपाईँको अब यहाँ के जनावर जस्तै त हो बुझ्नु भएन अब यिनीहरू जब तपाईँको चाहिँ के हुन्छ भने नीति धर्म सिद्धान्त विचारबाट जब चाहिँ यिनीहरू नाङ्गिन्छन् नि तब यिनीहरू चाहिँ यौन पिपासु भएर निस्किने हा तपाईँ अर्काको स्वास्नी चाहिँ समात्न जाने अर्काको लोग्नी चाहिँ तपाईँको माथि चाहिँ तपाईँको चाहिँ जाइ लागिने हा यो किन यो यो यहाँ यहाँ मानवता भन्ने नै छैन यहाँ अपराध छ सिर्फ अपराध छ अर्कोले पनि त्यस्तै गर्यो भने छोड्छ कि बन्द हुन्छ होला के हुन्छ यो उनीहरूले गर्न उनीहरूले चाहिँ मलाई लाग्छ यिनीलाई चाहिँ छोड्दैन तर जनता चाहिँ के छ भने जागरुक भइ हुँदैछन् र हामी यस्ता अपराधको विरुद्ध चाहिँ हामी देशलाई सङ्गठित गर्छौँ राष्ट्रवादी देशभक्त नेपाली सदाचारी जनतालाई सङ्गठित गर्ने चाहिँ हाम्रो नीति पनि हो त्यो कुरामा हामी लाग्छौँ यसका लागि तपाईँहरू के गर्नुहुन्छ अब हामीले हाम्रा पश्चिमती दाङका बुटोल पश्चिम साथका धेरै युवाहरूलाई यसको विरुद्ध हामीले सुरु गरिसकेका छौँ अब यसको विरुद्धमा चाहिँ हामीले चाहिँ मुख्यमन्त्री कार्यालय तपाईँको चाहिँ डिआइजी कार्यालयहरू त्यहाँ प्रशासक राजनीतिकहरूमा चाहिँ अब तिमीहरूले चाहिँ प्रोटेस्ट गर सिडियोलाई देऊ होइन र बिस्तारै क्रमशः चाहिँ अब त्यो टेर्दैनन् र पेलेर लान्छन् भने हामी त्यसलाई चाहिँ एउटा आन्दोलनको रूप दिन सक्छौँ हस् महत्त्वपूर्ण सम्वाद यहाँहरूलाई पनि धन्यवाद छ